दर्शक ब्रिन, नमस्कार कार्यक्रम जनताको साथमा जनता टेलिभिजनको यो अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ हामी जनताका समस्या गुनासा जनताका सुझावहरू बटुल्दै आज यो अठारौँ दिनसम्म आइपुगेका छौँ र विशेष गरी जनताको चुलो निभेको यो अवस्थामा समस्यामा र पीडामा परेका जनताहरूका समस्या सुन्दा सुन्दै यो अङ्क पनि अलिकति बृहत्तर र जनता र नागरिकका समस्या र त्यसका सवालहरूमा चाहिँ परिष्कृत बन्दै गइरहेको छ र विशेष गरी कोरोना भाइरस कोभिड को बेला लकडाउनमा दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरू जुन अप्ठ्यारोमा पर्नुभएको थियो उहाँहरूका निम्ति चाहिँ हामीले जसरी यस कार्यक्रमको उत्पादन गऱ्यौँ र यो कार्यक्रम उत्पादन गरिरहँदाखेरि त्यसपछि दैविक विपत्ति बाढी र पहिरोबाट पनि धेरै नागरिकहरू त्राइमाममा परे उहाँहरूको पनि सम, समस्या सम्बोधन गर्दै यस कार्यक्रमलाई हामी विशेष गरी अगाडि बढाइरहेका छौँ र आज पछिल्लो चौबिस घन्टामा चार हजार पाँच सय बाइसजनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ र बाह्र हजार दुई सय चारजनामा गरिएको पिसिआर परीक्षणमा तिन हजार सात सय तिन र चार हजार सात सय नौजनामा गरिएको एन्टिजेन परीक्षणमा आठ सय उन्नाइसजना गरी चार हजार पाँच सय बाइसजनामा संक्रमण पुष्टि भएको छ स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो कोरोना संक्रमणबाट पछिल्लो चौबिस घन्टामा एकचालिसजनाको मृत्यु भएको छ त्यसै गरी सर्वोच्च अदालतले कोभिसिल्डको पहिलो डोज खोप लगाएका पैँसठी वर्ष नागेका ज्येष्ठ नागरिकहरूलाई यथाशीघ्र दोस्रो डोज खोप दिन अन्तरिम आदेश जारी गरेको प्रसङ्ग छ त्यसैगरी कर्णाली को प्रदेशमा कोरोना भाइरस कोभिड नाइन्टिनबाट मृत्यु हुनेको सङ्ख्या हालसम्म तिन जना पुगेको छ स्वास्थ्य सेवा निर्देशनालयका अनुसार कोरोनाको दोस्रो लहर फैलिएसँगै मृत्युदर बढेको थियो यसै प्रसङ्गमा नेपालमा कोरोना खोपको तेस्रो चरणको ट्रायलका लागि बाटो खुलेको छ मन्त्री परिषदको सोमबार बसेको बैठकले कोरोना विरुद्धको खोपलाई नेपालमा पनि परीक्षण गर्न सक्ने सैद्धान्तिक सहमति दिइसकेको छ र त्यसै गरी पछिल्लो समय चाहिँ सिन्धुपाल्चोकमा गएको बाढी पहिरोबाट मेलम्ची प्रताडित बन्यो र त्यसै गरी हेलोम्बु अझ झनै प्रताडित बन्यो किनभने त्यहाँ चाहिँ सडक पहुँच विच्छेद भयो सम्पर्क विच्छेद भयो टेलिफोन विद्युत सामग्रीहरू सबै विच्छेद हुँदाखेरि त्यहाँका जनताहरू पनि एकदमै प्रताडित बने आज मात्रै सेनाको हेलिकप्टर बाबाट चाहिँ केही थान कार्टुन चाउचाउहरू त्यहाँ झारिएको हामीलाई जानकारी प्राप्त भएको थियो र त्यहाँका जनताहरू त्यो चाउचाउ झार्दाखेरि त्यति खुसी भएनन् राज्यले चाहिँ हामीलाई किन यति धेरै दूरदृष्टिले हेऱ्यौँ कर्णाली पारिको भन्ने एउटा उखान छ त्यस्तो ढङ्गले किन हेऱ्यौँ भनेर गुनासाहरू आइरहेका समाचारहरू पनि हामीले सुनिरहेका थियौँ यी रहे आजका विशेष प्रसङ्गहरू र आज हामी विशेष गरी चाहिँ मुख्य तिनवटा विषयमा प्रवेश गर्नेछौँ आजको कार्यक्रम रामेसापको रामेसाप नगरपालिका वडा नम्बर चार स्थित रेणुका देवी माध्यमिक विद्यालयको घिरबारका लागि विनियोजित चालिस लाख रुपियाँ मध्ये बाइस लाख रुपियाँ सांसद श्याम कुमार श्रेष्ठले कमिसन लिएको खुलासा भएको छ त्यहाँका स्थानीयहरूले त्यो गुनासो हामीलाई टिपाएका छन् हामी त्यसको रिपोर्ट प्रसारण गर्छौँ र रिपोर्ट प्रसारण गरिसकेपछि कसले त्यो रकम चाहिँ उहाँलाई दिएको हो र उहाँले हिनामिना गरेको हो होइन स्वयं व्यक्तिसँग पनि बुझ्नेछौँ त्यहाँका प्रमुख जिल्ला अधिकारीसँग पनि यस विषयको उठान गर्नेछौँ र त्यसै गरी हेलम्बुमा गएको बाढी पहिरोबाट प्रताडित जनताहरूलाई त्यहाँका जनताको घाउमा मलम लगाउनका निम्ति त्यहाँको गाउँपालिकाले कसरी काम गरिरहेको छ यो विषयमा पनि हामी आज कुराकानी गर्नेछौँ सबैभन्दा पहिला रामेछापको रेणुकादेवी माध्यमिक विद्यालयको घेरबारमा अनियमितता भएको प्रसङ्गको एउटा छोटो रिपोर्ट हेर्छौँ त्यसपछि हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ रामेछापको रामेछाप नगरपालिका वडा नम्बर चार धारापानी बसेरीमा रहेको रेणुका देवी माध्यमिक विद्यालयबाट प्रतिनिधि सभाका सांसद श्यामकुमार श्रेष्ठले बाइस लाख रुपियाँ कमिसन लिएको तथ्य बाहिर आएको छ विद्यालयको घेरबार पर्खाल निर्माण तथा रेलिङ र सिडी निर्माणका लागि सांसद श्रेष्ठले विद्यालयको नाममा विनियोजन गरेको चालिस लाख रुपियाँ मध्ये बाइस वद्य, लाख रुपियाँ कमिसन लिएको तथ्य बाहिरिएको हो म यस स्कुलमा आउनुभन्दा अगाडिकै कुरा हो उहाँ नै जो विवाद हुनुहुन्छ रत्नमा रत्नबहादुर नेवाल उहाँ अध्यक्ष हुँदा चाहिँ त्यो निर्णयभन्दा बाहिर रहेर उहाँले चाहिँ त्यो चौबिस लाख घाटा फुर्तिको भनेर चाहिँ उहाँले चाहिँ त्यो पैसा स्कुलको खातामा नुहाइकनै खर्च गरेको देखिन्छ अहिलेसम्म स्कुलको खातामा छैन रत्नबहादुर नेवालले नै ने, श्यामकुमार श्रेष्ठलाई अब यो संसदको उसको बजेट संसदमा फिर्ता लानुपर्छ यो पर्सेन्टेजको हिसाबले फिर्ता लानुपर्छ भनेर लानुभएको उहाँले ए कति पर्सेन्ट दिनुपर्छ भन्नुभएको थियो उहाँले तिस पर्सेन्ट भन्नुभएको थियो कमिसनको सेटिङ मिलाएर सांसद श्रेष्ठले आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा चालिस लाख रुपियाँ बजेट विनियोजन गराउनु भएको थियो विद्यालयमा हेरबार गरिएको जाली फाटिसकेको छ रेलिङ पनि ढल्न लागिसकेको छ भने सिडी चिराचिरा परेको छ एक सय सतासीवटा सिडी निर्माण गर्ने भनिएकोमा पचासवटा सिडी मात्र निर्माण भएको विद्यालयको भनाइ छ जुन एघार बाह्र अपडेट गर्नको लागि चाहिँ एघार लाख रुपियाँ सामुदाय जुन पञ्चकाली सामुदायिक वनको पैसा चाहिँ अनि उपभोक्ताहरूबाटलाई निर्णय गराएर यो दिएको थियो र उहाँहरूले चाहिँ यो एघार लाख पैसा चाहिँ उहाँहरूले चाहिँ जुन स्कुलको खातामा पनि छैन र वनको खातामा पनि छैन हरेक कुरा योजना ल्याएपछि म यसरी कन्सेस यसरी काटेर यति चाहिँ पर्सेन्ट ल्याउने मान्छेलाई दिनुपर्छ भनेर ल्याएर उसले लिएर जाने लिएर गएर कसलाई दिने के गर्ने कुरा भन्ने स्पष्ट रतन नेवारले थाहा छ कुरा रत्न नेवारले विद्यालय भवन निर्माणका लागि फेस्की स्वरूप लिएको दस लाख नब्बे हजार रुपियाँ बेरजु रहेको छ उहाँलाई त्यो बेरजु आफ्नो बेरजु खर्चि गर्नुहोस् भनेर हामीले विद्यालय व्यवस्थापन समितिले आफै काम गरेर तपाईँले ठाउँमा रहेको तपाईँको आफ्नो नाममा रहेको त्यहाँ खर्चि गर्नुहोस् भन्ने कुराहरू हामी सबै व्यवसायले गर्यौँ र त्यो कुरालाई पनि उहाँले खासै वास्ता गर्नु भएन दस लाख नब्बे हजार उहाँको नाममा रहेको छ निवर्तमान प्रधानसुदेव सापकोटाले विद्यालयलाई दिएको रकम समेत नेवारले हिनामिना गरेको पाइएको छ अख् मुद्दा परिसकेपछि यो योजना फरफार गर्नु मिल्दैन भनेर राखेका हुना कसले कसलाई दिने दियो कसले कसलाई कसरी लियो भन्ने कुराहरूसँग कुरा होइन म यी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर काम गरेको होइन मैले त ठेकेदारको जस्तो काम गरेको हुनु त्यो त मेरो हुन्छ म त जति नआ भए पनि खान्छु नि खान्न र अब पानीमा भएपछि खा त खाइहाल्छ नि हो खान्छ नि अब त्यो त्यस्तो कुराहरू तपाईँको पुरानो पुरानो कुराहरूलाई हेर्दै जाने हो भनेदेखि वर्षौँ तिनवटा उप समितिले ठेगा बस्छ त बस्दैन प्रतिनिधि सभाका सांसद श्रेष्ठ सांसद विकास कोषबाट विनियोजन गरिएका प्रत्येक विकास आयोजनाबाट तीस प्रतिशत कमिसन लिएको आरोप लाग्दै आएको छ रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट यो एउटा दर्शक रेणुकादेवी माध्यमिक विद्यालयको घेरबारका लागि विनियोजित गरेको चालिस लाख रुपियाँमध्ये बाइस लाख रुपियाँ हिनामिना भएको खबर सार्वजनिक भइरहँदाखेरि यो करिब दुई वर्ष अगाडिको केस हो अझैसम्म पनि यो सुल्झिन सकेको छैन र त्यहाँका हाम्रा टिभी जर्नलिस्टले यो विषयवस्तु पठाइसके पश्चात र त्यहाँका स्थानीयको गुनासो आइसके पश्चात के हो त त्यहाँको वस्तुस्थिति किन चाहिँ चालिस लाखमा बाइस लाखमा अनियमितता भयो यो कसरी चाहिँ यस्तो हुन गयो भन्ने विषयमा हामी जान्न खोजिरहेका थियौँ र यसका निम्ति कुराकानी गर्नका निम्ति देवी माध्यमिक विद्यालयका प्रधानक रामचन्द्र कार्की हामीसँग यतिखेर जोडिनु भएको छ म उहाँलाई स्वागत गर्छु कार्की सर नमस्कार स्वागत छ यहाँलाई हजुर धन्यवाद सर यति बेला चाहिँ जुन रेणुका देवी माध्यमिक विद्यालयको घेरबारका लागि भनेर चालिस लाख र रकम विनियोजित गरेकोमा चाहिँ बाइस लाख रकम हिनामिना भएको खबर सार्वजनिक भइरहँदाखेरि यसको खास वास्तविकता के हो तपाईँ पनि त्यो सम्बन्धी केही जानकार हुनुहुन्छ बताइदिनुहोस् न हामीलाई वास्तवमा यो विवादको विषय भनेको दुई वर्ष अगाडिदेखिकै दे कुराहरू हो यो <laughs> कार्यक्रम <classic> ल्याउनको लागि चाहिँ यो कताबाट आउने कि कुन पैसा आउने भन्ने कुरो हामीलाई केही पनि थाहा थिएन म भर्खर पचहत्तर सालमा प्र हुँदाखेरि अब विद्यालय रत्नदार न्यायारज्यू तत्कालीन पूर्व तत्कालीन सदस्य रत्नदार न्यायारज्यू हुनुहुन्थ्यो कार्यक्रममा विद्यालयलाई घेराबारा पनि खाँदै थियो घेराबारा निर्माण र खेल मैदान निर्माण गर्नको लागि म कतैबाट बजेटको स्रोत खोजेर ल्याउँछु भनेर उहाँले भन्नुभएको हो र हुन्छ नि त ल्याउनुहुन्छ भने ठिकै छ नि त भनेर हामी विवेषको बैठक पनि बस्यौँ विशेष विवेसको बैठक बस्दाखेरि चाहिँ यो कार्यक्रम अब ल्याउनको लागि खर्चहरू हुन्छ भनेर चाहिँ हामीले अहिले कार्यक्रम आए पश्चात चाहिँ त्यो पैसा चाहिँ असुल्ने भनेर चाहिँ छ लाख रुपियाँ चाहिँ अहिले उठाउँ यो लाग्छ भनेर चाहिँ गरेको हो अब त्यो पछाडि चाहिँ त्यो पैसा चाहिँ कसलाई दिनुभयो के गर्नुभयो के भयो भन्ने कुरामा चाहिँ पछिल्लो समय कार्यक्रम समापन भइसकेपछि त्यो जुन पैसा चाहिँ हाम्रो चाहिँ लिएका थियौँ त्यो पैसा चाहिँ हामी साँच्ची बसेका थियौँ लिएका भन्दा पनि यो पैसाको लागि साँची बसेका थियौँ पछि उहाँले फर्च गर्नुभयो अरू कुरा भनेको उपभोक्ता समितिले उक्त काम गरी गरेको थियो हामीलाई विद्यालयमा अरू त्यो विषयमा अन्य विषयमा चाहिँ हामीसँग प्रत्यक्ष आएन जस्तो रामचन्द्र सर रामचन्द्र सर यहाँनिर मैले तपाईँलाई रोकी कस्तो को, भने भवन निर्माण गर्दाखेरि निर्माण व्यवसायलाई केही घाटा भएको थियो घाटा पूर्ति गर्नका निम्ति उहाँले चाहिँ अड्डी कसिरहनु भएको थियो त्यसपछि केही रकम चाहिँ ल्याएर घेरबार पनि गर्न सुरु गर्नुभयो तर त्यो घेरबार गर्दाखेरि त्यो आएको रकमलाई चाहिँ जस्तो निकासा गर्दाखेरि त विद्यालयको पनि हस्ताक्षर होला सिग्नेचर चल्ने होला तपाईँ प्रधान अध्यापक हुनुहुन्थ्यो यो यो प्रसङ्ग यो यो कुरा चाहिँ कहाँनिर अब बेमेल भयो कहाँनिर मिलेन यो यो विषय यो यसमा चाहिँ के भयो भने सर अब कार्यक्रम रत्नबार नेज्यूले उहाँको समन्वयमा आउने भयो आउने भइसकेपछि हामीले चाहिँ ठिक छ उहाँले ल्याउनु ल्याउनुहुन्छ भने उहाँकै माफातमा काम गर्न दिने भन्ने किसिमको जुन हामीले उहाँले उहाँको कुरा रह्यो ठिकै छ कि विद्यालयले काम आउँछ भने यत्रो घेराबार हुन्छ खेल मैदान निर्माण हुन्छ भने त ठिक छ नि अब ला, खर्च लाग्छ भन्नुभयो खर्च लाग्छ भनेपछि अब आएपछि तिरौला भन्नुभयो भनेपछि विद्यालयको विकास हुन्छ भने लु गराउन छ भनेर हामीले त्यो बेलामा त्यो ती साँची बसेर त्यो पैसा निकाल्यौँ पछिल्लो समयमा उहाँहरू नै समितिमा बस्नुभयो रत्नबहादुर नेवार जु त समितिमा बस्नु भएको थिएन उहाँकै मात्रमा समिति निर्माण गरियो उहाँहरूले नै छरफाडा थार गर्नुभयो पछि अनुगमन टोलीमा रामेश्वर नगरपालिकाबाट जानुभएको थियो दसैँ आटा बुधा सु सुधार गर्नुपर्ने भनेर लेख्नु भएको थियो त्यो पछि कार्यान्वयन भएन भएको कुरो चाहिँ त्यति नै हाम्रो विद्यालयसँग भनेपछि अन्तिम उक्त रकम जुन चाहिँ हिनामिना भनिएको छ त्यो रकम चाहिँ विद्यालयको खातामा पनि निकासा भएन कताबाट चेक काटियो कताबाट बाहिरियो त्यो कुनै पनि जानकारी भएन विद्यालयलाई त्यो त्यो हामीलाई उपभोक्ता समितिले काम गर्यो त्यो हामीलाई कतै पनि जानकारी भएन अन्तिममा जानकारी चाहिँ के भएको थियो भने त्यहाँ mm. त्यो पैसामा अब काम गर्दै जाँदाखेरि त्यहाँनिर अलिकति विवाद जस्तो समितिमा आएछ आइसकेपछि त्यो बेलामा त्यो रामेश्वर नगरपालिकाका बुद्धिजीवीहरू पार्टी प्रतिनिधिहरू बसेर रेणुका देवी दे mm. माध्यमिक विद्यालयलाई दुई लाख रुपियाँ चाहिँ यो कार्यक्रमबाट दिने किनभने त्यहाँनिर छ आठजना निस्कन शिक्षकहरू पाल्नु परेको छ अवस्था नाजुक छ भनेर चेक रेणुका देवीको नाममा काटिएको थियो भन्ने उहाँहरूको स सचिव ले उहाँ भन्नुभएको थियो र त्यो पैसा हालसम्म चाहिँ अब लगभग दुई डेढ दुई वर्ष भयो त्यो हाम्रो विद्यालयको खातामा आएको छैन हस् जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो देवी माध्यमिक विद्यालयका प्रधान अध्यापक का रामचन्द्र कार्की सर उहाँले विशेष गरी त्यहाँको देवी माध्यमिक विद्यालयको घेरबारका निम्ति आएको रकममा अनियमितता भइसके पश्चात त्यहाँको बारेमा उहाँले हामीलाई जानकारी गराउनु भएको छ हामीसँग कोभिडका विषयवस्तुदेखि लिएर आजको दिनसम्म आइपुग्दाखेरि पूर्वाधार निर्माणका विषयवस्तुहरू पनि ठोकिन पुगेका छन् र जोडिन पुगेका छन् यस्ता धेरै गुनासाहरू हामीले लिस्टेड गरेर राखेका छौँ कतिपय गुनासाहरू म्यासेज मार्फत आएका छन् कतिपय गुनासाहरू फेसबुकको कमेन्ट मार्फत आएका छन् धेरै गुनासाहरूलाई हामीले टिपोर्ट गरेर राखेका छौँ र यसलाई नियमित रूपमा यी गुनासाहरूलाई हामी सुन्नेछौँ र यी गुनासाहरूको समाधानका निम्ति सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ किन विकास निर्माणका काममा किन कमिसनको खेल हुन्छ यसमा चा। चाहिँ जनताले चुनेर पठाएको जनप्रतिनिधिले यदि यो काम गर्नुभएको हो भने उहाँ पनि दण्डित हुनुपर्छ यदि यो केसको प्रमाणित भयो भने पनि उहाँले उहाँ वा, पनि सजायको भागीदार हुनुपर्छ त्यत्तिकै कसैलाई पनि आरोप लाउन मिल्दैन र यदि आरोप प्रमाणित भयो भने जोसुकै होस् त्यो व्यक्तिले चाहिँ सजाय पाउनुपर्छ भन्ने मान्यता हामी राख्छौँ र रा विशेष गरी जुन रेणुका देवीको यो पछिल्लो प प्रसङ्ग छ यसमा चाहिँ हामी प्रतिनिधि सभाका सांसद श्याम श्यामकुमार श्रेष्ठज्यूसँग पनि कुराकानी गर्नेछौँ उहाँले हामीलाई समय दिनुभएको छ अघि कुरा गर्दाखेरि र चाहिँ उहाँको खासमा कुरो के हो त संसद विकास कोषबाट आएको रकममा उहाँले चाहिँ त्यहाँका ठेकेदार पक्षसँग अर्थात् निर्माण व्यवसायीसँग जसले चाहिँ उक्त भवन र घेरबार निर्माण गरिरहनु भएको थियो त्यो व्यक्तिसँग चाहिँ कमिसन माग्नु भएको हो त यदि बाइस लाख कमिसन उहाँले लिनुभएको हो त यसबारेमा चाहिँ हामी कुराकानी गर्नेछौँ र त्यो भन्दा बिचमा एउटा सर्वसाधारणको फोन कल म लिइहाल्छु आउनु भएको छ हेलो हजुर नमस्कार नमस्कार हजुर कहाँबाट को बोल्नुभयो म मा यहाँ कुमारबाट समीर लोहनी बोलेको हौ सञ्जयजी तपाईँको समस्या के थियो मेरो पानी सकेको समिरो अलिसम्म फोन गरेको हजुर अप्ठ्यारो परेर कतिजनाको परिवार हुनुहुन्छ तपाईँ दुईजनाको कति दिनलाई छ खाद्यान्न कुन दिनमा पुर्याउनु पर्छ यहाँलाई ए आज लाई आज सकिएको छ अनि त्यो छैन सर आजलाई पुग्छ एकसाथ पुग्छ भोलि पुर्याउँदा हुन्छ हजुर आजलाई पुग्छ पुग्छ अहिलेलाई अहिलेलाई तपाईँ कुन ठाउँबाट भन्नु भएको कुमारी पार्टी कुमारी पार्टीबाट सञ्जय लोहनी भन्नुभयो है हजुर तपाईँको नम्बर चाहिँ यहाँ नोटेड हुन्छ सञ्जयजी हामी चाहिँ तपाईँलाई फेरि पनि सम्पर्क गर्छौँ तपाईँका खाद्यान्न आइपुग्छ फोन गरिदिनु भयो धन्यवाद है त हस् कुमारी पार्टीबाट सञ्जय लोहनी सर्वसाधारण हामीसँग जोडिनु भएको थियो विशेषतः हामीले कोरोना भाइरस कोभिड नाइन्टिनबाट त्रसित भएका जनताहरू र त्यो बिचमा आफ्नो रोजीरोटी गुमाएका रोजगारी गुमाएका नागरिकहरूलाई लक्षित गरेर यस कार्यक्रमको उत्पादन गरेका थियौँ र क्रमशः यो कार्यक्रम उत्पादन गर्दै गर्दा हाम्रो बिचमा धेरै समस्याहरू आए र ती समस्याहरूको पनि समाधान गर्नुपर्छ एउटा सञ्चारकर्मी र सञ्चार गृहको हैसियतले चाहिँ आएका समस्याहरूलाई चाहिँ नोटेट गरेर एकपछि अर्को क्रमशः चाहिँ समाधानको बाटोतर्फ लैजानुपर्छ भन्ने हेतुले चाहिँ हामीले आफ्ना सिलेबसमा चाहिँ यो प्रसङ्गहरू पनि राखेका थियौँ आज हामी विशेष गरी रामेछापको देवी माध्यमिक विद्यालयको प्रसङ्गलाई उठान गर्दैछौँ र त्यहाँ चाहिँ रकम अनियमितता अर्थात् हिनामिना भएकै हो त सांसदले चाहिँ कमिसन माग्नु भएकै हो त यो विषयलाई चाहिँ हामी फर्चौट गर्नेछौँ र त्यसपछि हेलम्बो गाउँपालिकाको पछिल्लो वस्तुस्थितिका बारेमा चाहिँ हामी कुराकानी गर्नेछौँ र हेलम्बो गाउँपालिकामा यति बेला चाहिँ नागरिकमा त्रास छ भएका भौतिक संरचनाहरू भत्किएका छन् प्रहरी चौकी नै भत्किएको छ करोडौँ लागतमा बनेको प्रहरी चौकी त्यसै गरी वडा कार्यालयको भवनहरू भत्किएका छन् स्थानीयले बनाएका घर टहराहरू आफ्ना बस्ने ओत बस्ने घर टहराहरू भत्किएका छन् कतिपय नागरिकहरू जनता टेलिभिजनको टिम हामी हेलम्बुको चनौटी पुगेका थियौँ प्लस कार्के गाउँसम्म पनि पुग्यौँ त्यो ठाउँको अवस्था हेर्दा एकदमै दयनीय अवस्था थियो त्यहाँको पुनर्स्थापना त्यहाँका नागरिकहरूको वासस्थानको सहजीकरण आ, कसरी गर्न सकिन्छ यस विषयमा पनि हामी गम्भीर बनेर यी प्रक्रियाहरूलाई अगाडि बढाउनेछौँ र यस विषयमा रेणुका देवी माध्यमिक विद्यालयको घेरबारको विषयमा जस्तो विनियोजन गरेको बजेटमा केही अनियमितता भएको विषयमा फेरि कुराकानी गर्न विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मेघराज श्रेष्ठ हामीसँग जोडिनु भएको छ श्रेष्ठजी स्वागत छ यहाँलाई नमस्कार हजुर सर नमस्कार सर विशेष गरी हामीसँग केही सूचनाहरू आयो जानकारी आयो रामेछापको रेणुका देवी माध्यमिक विद्यालयको घेरबारमा विनियोजित गरेको चालिस लाख रुपियाँमा बाइस लाख रुपियाँ चाहिँ सांसदलाई नै कमिसन दिएको भन्ने प्रसङ्ग आयो यसको वास्तविकता के हो यथार्थता के हो तपाईँ पनि विद्यालय व्यवस्थापन समितिको तत्कालिक अध्यक्ष हुनुहुन्थ्यो तपाईँभन्दा अगाडिको कार्यकालमा अर्को हुनुहुन्थ्यो तपाईँ त्यसपछि अध्यक्ष हुनुभयो यो के हो यो खासमा यो कुराकानी चाहिँ कहाँनिरबाट बिग्रियो हजुर सर यसको यो विषय चाहिँ के हो भने सर अब नहीं। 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 यो गत वर्ष भनेको अहिले एक वर्ष भयो लगभग सर म चाहिँ ठ्याक्कै चाहिँ मङ्सिर तेह्र गते म निर्वाचित भएँ होइन सर त्यतिखेर चाहिँ कस्तो होडबाजी चलिरहेको थियो भने सर यो चुनावको लहर चलिरहेको थियो विद्यालय व्यवस्थापन समितिकै लागि त्यो त्यो विषयमा चाहिँ के हो भने अब उहाँको अलिकति बानी के छ भने हाम्रो त्यतिखेर तत्कालीन अध्यक्ष रत्नबारेहरू हुनुहुन्थ्यो उहाँको चाहिँ बानी के हो भने अब कम के अरे चाहिँ बजेट ल्याउने अनि चाहिँ ठ्याक्कै चाहिँ मलाई चाहिँ त्यो चुनावमा प्रभावित पार्ने हिसाबले ल्याउनु भएको थियो अनि उहाँहरूले के गर्नु भने ठ्याक्कै चाहिँ अहिले अब त्यहाँ चाहिँ अब त्यतिखेर हाम्रो अहिले आरसिक सर पनि हुनुहुन्छ होइन अनि अर्को हिमर सर भने सप्र पनि हुनुहुन्छ उहाँहरू लगायतले चाहिँ बजेट चाहिँ त्यो चाहिँ ल्याउनको लागि कमिसन भनेर छ लाख रुपियाँ पैसा चाहिँ अग्रिम पैसा चाहिँ उठाउने चाहिँ कार्यक्रम रह्यो लाख लाख चाहिँ चाहिँ त्यो मागियो होइन होइन बन्दसँग होइन सर यहाँ चाहिँ ऋण स्वरूप नै चाहिँ छ लाख रुपियाँ चाहिँ पैसा चाहिँ ऋण काटेर यदि बजेट आयो भने त्यो पैसा फर्चौट गर्ने यदि आएन भने त्यो पैसा ब्याजसाद स्वयं उसैले रत्नबहादुरले तिर्ने गरी चाहिँ उहाँहरूले पैसा निकाल्नुभयो साँची बसेर अब अनि त्यो बिचमा ठ्याक्कै चाहिँ विद्यालय व्यवस्थापन त्यो अब इलेक्सन पनि भयो म चयन भएँ त्यतिखेर अब त्यसपछि अब बजेट आयो अब बजेट आएपछि चाहिँ अलिकति त्यहाँ चाहिँ हामीले त्यो विद्यालय व्यवस्थापन समितिलाई काम गर्न नदिने जस्तो बातहरू पनि गराए उनीहरूले एकदम ट्रयापमा पारे रकम अन्तर गर्ने भन्ने जस्तो पनि गरे अनि त्यसपछि मैले बाध्य भएर चाहिँ उपभोक्ता समिति बनाइदिएको नि छु त्यो कुरा होइन त्यसको मतलब चाहिँ अब हामी छेट कुरामा जाउँ समय हामीसँग धेरै छैन जुन चालिस लाख बजेट विनियोजित गरेको थियो त्यसमा चाहिँ बाइस लाख रुपियाँ चाहिँ कमिसन दिएको भन्ने कुरा चाहिँ कतिको साँचो यसको प्रमाणहरू के छ त्यो चाहिँ अब पैसा पहिल्यै त्यो छ लाख चाहिँ उठाएर लिएर गएको छ बाइस लाख ठ्याक्कै चाहिँ म भन्न सक्दिनँ अब त्यो काम चाहिँ अलिकति चाहिँ अब एकदम कमजोर काम गरेर अहिले संरचनाहरू अब तपाईँहरूले त्यो टिभी पनि हेरिसक्नु भइहाल्यो सबैले लगभग देखिसकेका छन् त्यो कमजोर संरचना बनाएर अब चाहिँ त्यो स्ट्यामेट पनि त्यो अलिकति इन्जिनियरहरूले त्यो खालको स्ट्यामेट गरेर दिएको छ त्यो नगरको इन्जिनियर साथीहरूले अनि त्यो इन्जिनियरहरूले पनि त्यहाँको ढुङ्गा त्यहीँ उत्पादन भयो तेइस लाखको लगभग चाहिँ ढुङ्गाको चाहिँ त्यो त्यहाँ तिन किलोमिटर टाढोको स्टामेट हालेर लगभग त्यहीँ ढुङ्गा उत्पादन भयो त्यहीँ सबै ढुङ्गा निस्किएको छ अनि त्यो त्यो पैसाले चाहिँ तिनीहरूले जनताहरू अनभिज्ञ त्यो चाहिँ अनभिज्ञ छ तर पैसाको चाहिँ उहाँहरूले त्यसकै लागि बजेट ल्याउनै भनेर अब संसद कोषको पैसा लिएर आए होइन उहाँले भनेरै लिएर आउनु भएको हो त्यसको लागि चाहिँ छ लाख रुपियाँ कमिसन चाहिँ अग्रिम गएको छ पछि कति दियो त्यो कुरा चाहिँ हामीलाई नि अपडेट भएन सर अनि विशेष त हाम्रो त्यो भन्दा पनि अर्को चाहिँ एउटा के छ भने हाम्रो पञ्चकाली सामुदायिक वनको चाहिँ रकम एघार लाख रुपियाँ चाहिँ प्लस टू अपडेटको लागि हालेको थियो त्यो पैसा चाहिँ दुई वर्ष जति अगाडि नै हालेको पैसा अहिले लगभग चार वर्ष लगभग भइसक्यो हामीले दुई वर्ष अगाडि पनि यो मुद्दा अख्तियारमा परेको थियो त्यो चाहिँ निकायले कसैले अन त्यो के अरे चाहिँ व्यवस्था गरे अहिलेसम्म त्यो कुरा चाहिँ कुनै पनि निकायले त्यसलाई चाहिँ गरेको सर विशेष त्यो रिपोर्ट गराउँला टिभी जर्नलिस्टको माध्यमबाट चाहिँ यसको पनि फलोअप गराउँला तर तपाईँ त्यति बेला चाहिँ अध्यक्ष भइसक्दाखेरि उपभोक्ता समितिले घेरबार गर्यो त्यसमा चाहिँ अध्यक्षको साइन के अरे हस्ताक्षर चल्न पर्ने हो रकम निकासा हुँदाखेरि विद्यालयको पनि सहभागिता हुनुपर्ने हो त्यस्तो केही पनि देखिएन त्यो त गर्नै नपर्ने रहेछ सर अब त्यो चाहिँ उपभोक्ता समिति गठन गरेपछि उहाँहरूकै नाममा खाता सञ्चालन हुँदो रहेछ उहाँहरूले त्यो खालकै वातावरण क्रिएट गरायो त्यतिखेर चाहिँ हाम्रो चाहिँ डिपेन्ड सर हुनुहुन्थ्यो प्रशासक प्रमुख रामेसा नगरपालिकाको उहाँहरूले चाहिँ अब त्यहाँ सेटिङमा चाहिँ अलिकति चाहिँ हामीलाई ट्र्यापमा पारे रकमन्तरै अर्को ठाउँ जान लागिसकेपछि हामीले चाहिँ अर्को ठाउँ बजेट जानुहुँदा केही विकास हुन्छ हाम्रो ठाउँमा रोजगार सिर्जना हुन्छ यहाँको स्थानीयलाई भनेर हामीले चाहिँ त्यतिखेर चाहिँ अनि बाध्य भएर हामीले त्यो समिति गठन अहिले त्यो पनि राम्रो छैन सबै धन्यवाद हस् धन्यवाद उहाँ हुनुहुन्थ्यो रेणुका देवी माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष मेघराज श्रेष्ठ त्यहाँ चाहिँ भवन बन्दाखेरि करिब करिब चालिस लाख रुपियाँ बिजु घेरबार हुँदाखेरि चालिस लाख रुपियाँ रकम चाहिँ संसद विकास कोषबाट चाहिँ त्यहाँ आएको र त्यसमा करिब करिब आधाभन्दा बढी रकम चाहिँ हिनामिना भएको प्रसङ्ग चाहिँ उठिसकेपछि त्यहाँको वस्तुस्थिति के हो वास्तविकता यही हो त वा चाहिँ हामी सूक्ष्म ढङ्गले अझ फलोअप गरेर यसको रिपोर्ट चाहिँ फेरि पनि प्रसारण गर्ने चाहिँ हामी यहाँबाट प्रण गर्न चाहन्छौँ र अब सिधै हामी श्याम कुमार श्रेष्ठ मान्ने प्रतिनिधि सभा सदस्य हुनुहुन्छ उहाँले चाहिँ उहाँको संसदीय क्षेत्र विकास कोषबाट चाहिँ रकम विनियोजित भएको थियो तर उहाँकै खल्तीमा चाहिँ बाइस लाख रुपियाँ गयो भनेर स्थानीयले आरोप लगाइसकेपछि त हामीले पनि सोध्न पर्ने एउटा कर्तव्य भएको नाताले गर्दाखेरि मान्य सांसद श्याम श्यामकुमार श्रेष्ठलाई पनि हामी सम्पर्क गर्ने प्रयत्न गरिरहेका छौँ र उहाँलाई पनि त्यहाँको आधिकारिकता के हो त्यहाँको खास विषयवस्तु के हो उहाँले चाहिँ चालिस लाख रकममा चाहिँ बाइस लाख रकम कुम्ल्याउने भएको हो त यी विषयमा चाहिँ कुराकानी गर्न हामी श्याम श्यामकुमार श्रेष्ठ प्रतिनिधि सभा सदस्य उहाँसँग सम्पर्क गर्ने प्रयास गर्दैछौँ उहाँ सम्पर्कमा आउनुहोला र त्यसपछि चाहिँ हामी हेलाम्बु गाउँपालिकाको पछिल्लो अपडेटलाई चाहिँ बुझ्नेछौँ र हामी रामेछाप जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गर्नेछौँ किनभने यो विषयमा चाहिँ रामेछाप जिल्ला प्रशासन कार्यालयलाई समेत जानकारी गराइएको थियो र त्यसको आधिकारिकता के हो यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ मान्ने श्यामकुमार श्रेष्ठ हामीसँग जोडिसक्नु भएको छ मानेजी माने यहाँलाई स्वागत छ नमस्कार धन्यवाद छ मित्र जस्तो जुन एउटा प्रसङ्ग आयो के अरे रामेछापको रेणुकादेवी माध्यमिक विद्यालयको घेरबारका निम्ति तपाईँले चाहिँ आफ्नै सांसद क्षेत्र विकास कोषबाट बजेट विनियोजित गरिदिनु भयो राम्रो काम गर्नुभयो पूर्ण काम गर्नुभयो तर त्यसपछि तपाईँले नै त्यही रकमबाट चाहिँ कमिसन लिनुभयो भनेर स्थानीयले आरोप लाए चाहिँ यो की हो के हो यसलाई अलिकति प्रश्न पार्नुहोस् तपाईँले कमिसन लिनुभएको साँचो हो या चाहिँ त्यतिकै विनाशी आरोप लाग्यो तपाईँमाथि के हो यो म जनता टेलिभिजनका पत्रकार साथीले जुन जिज्ञासा राख्नुभयो यसप्रति म असाध्यै खुसी छु हर्षित छु यो मानेमा कि श्री रेणुका देवी माध्यमिक विद्यालय रामेछाप नगरपालिका वडा नम्बर चार हिमागङ्गामा पर्छ अब तपाईँले सोधेको प्रश्न अलिकता मिलेन त्यो के हो भन्नुहुन्छ भने संसद विकास कोष भन्नुभयो संसद विकास कोष त छैन अहिले त्यो खारेज छ निर्वाचन क्षेत्र पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गतको कोष हो त्यो कार्यक्रम त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँ सांसद एक्लैले भन्ने कुरा पनि हुँदैन हो म त्यो समितिको म अध्यक्ष हुन्छु होइन समन्वय समिति हुन्छ जिल्लामा त्यहाँ चाहिँ जिल्लाका समन्वयका प्रमुख हुन्छन् गाउँपालिकाका प्रमुखहरू सबै हुन्छन् त्यसको सदस्य पहिला त अझ प्रदेशका सांसदहरू पनि त्यो समितिको सदस्य हुन्थ्यो त्यसैले श्री रेणुका देवी माध्यमिक विद्यालय रामेछाप नगरपालिका वडा नम्बर चारमा पैसा छत्तर सतहत्तरको आर्थिक वर्षको निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत राखिएकै हो त्यहाँ त्यो विद्यालय अलिकता भिरालो अवस्था छ भन्ने कुराको गुनासो आयो त्यसपछि त्यहाँ चाहिँ घेराबार ते लगाउनु पर्ने अवस्थाहरू छ त्यसको चाहिँ त्यहाँ सरस्वती मन्दिर निर्माण गर्नुपर्ने छ त्यसपछि तल्लो र माख्लो विद्यालयमा जाने छिँडीहरू बाटोहरू निर्माण गर्नुपर्ने छ गेट निर्माण गर्नुपर्ने छ खेल मैदान जरुरी छ त्यहाँ विद्यार्थीहरूका लागि खेल मैदान पनि छैन र खेल मैदान गरिसकेपछि घेराबार त्यसलाई पनि गर्नु छ दस फिटको भन्ने कुराकानी भइसकिसकेपछि त्यस प्रकारको कुरा साथीहरूले राखिसकिसकेपछि ल अब विद्यालय संवेदनशील कुरा हो शिक्षा क्षेत्र हो होइन विकासका लागि भनेर चाहिँ नि बजेट छुट्याइएको कुरा साँचो हो बजेट बजेट पठाइएको कुरा पनि साँचो हो तर त्यो बजेट कार्यान्वयनको सन्दर्भमा के हो भन्दाखेरि जिल्लाको जुन समितिबाट त्यो बजेट चाहिँ विनियोजन गरिन्छ विनियोजित बजेटको कार्यान्वयन गर्ने काम चाहिँ त्यहाँको स्थानीय तहको हुन्छ रामेछाप नगरपालिकाको हुन्छ इस्टमेट गर्ने पनि त्यसैले हो फरफार गर्ने पनि त्यही त्यही पालिकाबाटै हुन्छ त्यहाँ अनुगमन हुन्छ काम राम्रो भयो कि भएन काम भयो राम्रोसँग भएको छैन भने त्यो निकासा हुने कुरै हुन्न त्यसकारण यो चाहिँ के हो भने अहिले म जिल्ला पार्टीको इन्चार्ज पनि हो नेकपा माओवादी केन्द्रको त्यसैले केही तीट पत्रकारिता गर्ने अपवादमा रहेका केही साथीहरूले यो योजनाबद्ध ढङ्गबाट यो, यो नेकपा माओवादी केन्द्रप्रति चाहिँ प्रहार गर्ने उद्देश्यबाट चाहिँ प्रेरित भएर यो चलाइएको हल्ला हो र म तपाईँलाई प्रश्नसँग सोध्न चाहन्छु यो यो कुरा गऱ्यो कसले यो कुरा चाहिँ त्यहाँका स्थानीयहरूले मलाई प्रश्न पार्ने अवसर दिनुभयो तपाईँलाई म धन्यवाद पनि भन्न चाहन्छु दोस्रो कुरा चाहिँ के हो त भन्नुहुन्छ भने पैसा त्यसरी राखिसकेपछि बाइस लाख रुपियाँ चाहिँ कमिसन खायो भनेर भनिन्छ भने म चुनौती दिन चाहन्छु जो मान्छेहरू छन् होइन मान्यज्यू तपाईँले हेर्नु भ्याउनु भ्याउनु भएन उहाँहरूले बोल्नु भएको छ चा। उहाँले चाहिँ हाम्रै रिपोर्टमा यसभन्दा अगाडि प्रसारण गरेका छौँ त्यसमा उहाँहरूले आरोप लाउनु भएको छ त्यही भएर चाहिँ हामीले तपाईँलाई सम्पर्क गर्यौँ बाइस लाख छोडिदिनुहोस् बाइकको चिया पनि खाइया छैन मित्र प्रष्ट हो त्यो कुरा त्यसो भएको हुनाले कुनै साथीहरूलाई केही हुन सक्छ केही हुन सक्छ त्यसैले नियोजित नियो रूपमा होइन योजनाबद्ध ढङ्गले कसैको चरित्र हत्या गर्नु यो अपराध पनि हो त्यसकारण म चुनौती दिन चाहन्छु यो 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 कुरा पनि फेरि पनि हामी फलोअप गर्नेछौँ यो रिपोर्टलाई तपाईँले आफ्नो धारणा चाहिँ राखिसक्नु भएको छ यसलाई फेरि पनि फलोअप रिपोर्टमा अर्को दिन नेक्स्ट कार्यक्रममा चाहिँ यसलाई चाहिँ पूर्ण सामग्री चाहिँ यसको फेरि पनि प्रसारण गरौँला अहिलेका लागि समय दिनुभयो धन्यवाद धन्यवाद यहाँलाई हामी समयको श्याम कुमार श्रेष्ठ हामीसँग हुनुहुन्थ्यो प्रतिनिधि सभा सदस्य उहाँले चाहिँ जुन आरोप लागेको हो र आफूमाथिको त्यो आरोप चाहिँ मिथ्या हो भनेर जानु भएको छ निर्वाचन क्षेत्र पूर्वाधार कोषबाट चाहिँ विनियोजित गरेको रकम आफूले चाहिँ त्यसबाट बाइस कप चिया समेत नखाएको भनेर चाहिँ उहाँले जानुभएको छ तर स्थानीयहरूले हामीलाई फोन सम्पर्क मार्फत प्लस चाहिँ स्थानीयहरूले चाहिँ हामीलाई जानकारी मार्फत त्यहाँका हाम्रा टिभी जर्नलिस्टले पनि रिपोर्ट पठाइसके पश्चात त्यसको वास्तविक स्थिति के हो त उहाँले चाहिँ के घोटाला गरेकै हो रकम हिनामिना गरेकै हो दुई वर्ष पछि अगाडिको कुरो आजका दिनमा आएर चाहिँ किन बल्झियो यसै विषयमा चाहिँ हामीले जानकारी लिने प्रयास गरेका थियौँ उहाँ सम्पर्कमा आइदिनु भयो उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अब हामी यस रिपोर्टलाई यस प्रसङ्गलाई चाहिँ फेरि फलोअप रिपोर्टमा राख्नेछौँ र त्यहाँको वस्तुस्थिति के छ त्यहाँको निर्माण कार्य कस्तो भएको छ त्यहाँको घेरबारको स्थिति के छ क कमसल सामग्री राम्रो सामग्री प्रयोग भएको छ छैन लगायतका विषयहरू चाहिँ हाम्रो चाहिँ अब रिपोर्टिङका विषयहरू बन्नेछन् यसलाई चाहिँ हामी नोटेट गरेर यो प्रसङ्गलाई चाहिँ सूक्ष्म ढङ्गले अध्ययन गरेर हाम्रा टिभी जर्नलिस्ट र हाम्रो टिम नै परिचालित गरेर त्यहाँको अवस्था के हो त्यसबारेमा चाहिँ हामी जानकारी लिनेछौँ भन्दै अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ यति बेला चाहिँ रामेसाबका प्रमुख जिल्ला अधिकारी गोलौचन्द सैजु हामीसँग जोडिनु भएको छ श्रिडेसाब नमस्कार स्वागत छ यहाँलाई नमस्कार धन्यवाद भर्खरै मात्र रेणुका देवी माध्यमिक विद्यालयको घेरबारको प्रसङ्ग आएको थियो त्यसमा चाहिँ केही अनियमितता भएको कुरा चाहिँ त्यहाँका स्थानीयले आरोप लगाइसकेपछि दुई वर्ष अगाडिको प्रसङ्ग रहेछ चा। त्यसमा चाहिँ यहाँहरूलाई पनि जानकारी गराइएको रहेछ यो वास्तविक केस के हो यसमा चाहिँ के भएको हो तपाईँले कसरी लिनुभएको छ सिर्डे साहब छोटोमा हामी अन्तिम अन्तिममा छौँ यो सम्बन्धमा चाहिँ मैले यहाँ के चाहिँ स्पष्ट गर्न चाहेँ भने यो रेणुका देवी माविको सम्बन्धमा भएको घटनाको सम्बन्धमा सायद चार स्वरमा एउटा चाहिँ निवेदन प्राप्त भएको अवस्था चाहिँ छ त्यसको लागि चाहिँ टोली <laughs> लाएर पनि एउटा छानबिन समिति बनिसकेको <laughs> र काम गरिरहेको अवस्था पनि थियो तर <laughs> पनि अब गत वर्षको पनि सायद निषेधाज्ञाको कारणले पनि केही यसमा चाहिँ ढिला हुन गयो र मैले जब फागुनको अन्तिमतिर म जुन पद बाली भएर आइसकेपछि मैले यहाँको के कस्तो छ भन्ने खाइल अध्ययन गर्ने सिलसिलामा यसमा पनि जुन पहिलाका आ, यो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं वन उपभोक्ताको अध्यक्षबाट नै यस्तो भन्ने जुन उजुरी थियो त्यसको बारेमा मैले पनि फेरि टोली बनाएर चाहिँ साथीहरूलाई पठाएको अवस्था छ उहाँहरूलाई पनि फेरि मैले परिचालित फेर गरेको र तथ्य तथ्य छानबिन चाहिँ सम्भवतः यो अर्को हप्तापछि आठ दस दिनको भित्रमा उहाँहरूले चाहिँ दिनुहुनेछ तर त्यसपछि मात्र थाहा हुन्छ

जानकार हुने भएकै नाताले गर्दाखेरि यो घटनाक्रम के हो हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ फलोअप रिपोर्टमा जोडिनेछौँ यहाँलाई धेरै धेरै धन्यवाद हस् रामेसाब जिल्लाका प्रमुख जिल्ला अधिकारी हामीसँग जोडिनु भएको थियो र विशेष गरी रामेसाह जिल्लाको रेणुका माध्यमिक विद्यालयको घेराबारका निम्ति बनि विनियोजित गरिएको निर्वाचन क्षेत्र पूर्का पूर्वाधार विकासबाट विनियोजित गरेको रकमको चालिस लाख रुपियाँ चाहिँ हिनामिना भएको त्यसमध्येको आधार रकम हिनामिना भएको भनेर गुनासो आइसके पश्चात हामीले यो विषयलाई र यो प्रसङ्गलाई आज कार्यक्रमको विषयवस्तु बनायौँ आगामी दिनहरूमा पनि यस्ता प्रसङ्गहरू र यस्ता विषयहरू चाहिँ हाम्रो कार्यक्रममा स्थान पाउनेछन् र हामी आज हाम्रा दर्शकहरूलाई म जानकारी गराउन चाहन्छु कोभिड नाइन्टिनबाट सुरुवात गरेको यो कार्यक्रम धेरैलाई राहत सामग्री उपलब्ध गराइयो धेरै नागरिकहरू करिब करिब सिन्धुपाल्चोकको हेलम्बुदेखि लिएर मेलम्ची हुँदै हामीले धेरै ठाउँहरूमा चाहिँ राहत प्रदान गऱ्यौँ र यस कार्यक्रमको सुरुवात चरणदेखि नै धेरै नागरिकहरू हामीसँग जोडिनु भएको थियो र पछि धेरै समस्याहरू आउँदै गर्दाखेरि कार्यक्रम परिष्कृत हुँदै गयो र अब आगामी दिनहरूमा चाहिँ अब बिस्तारै लकडाउन पनि खुल्दै गएको अवस्था र मजदुरहरूले रोजीरोटी पाउँदै गरेको अवस्थालाई मध्यनजर गर्दै राहतको कार्यक्रम चाहिँ आजको यस कार्यक्रमबाट स्थगित गरिएको जानकारी गराउन चाहन्छौँ र यसपछिका आगामी श्रृङ्खलाहरू हामी अलिकति बृहत्तर भएर केही समयपछि पुनः पनि यस कार्यक्रमलाई निरन्तरताका साथ ल्याएर आउने प्रतिबद्धता र बाचा गर्दै आजका दिनमा यो कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सबै युनिटलाई धेरै धेरै धन्यवाद दिँदै खेम्बम थे। पनि बिदा हुन्छु नमस्कार